भारतले चीनतर्फ आफ्नो निशाना केन्द्रित गरिरहेको बेला भारतका विभिन्न प्रदेशहरू स्वतन्त्रताको लागि लडाईँ छेड्न थालेका छन्। यसरी भारतलाई टुक्रा टुक्रा बनाउने त्रास भारतीय शासकहरूमा पैदा भएको छ। यो त्रासबाट मुक्ति पाउनको निम्ति भारतीय शासकहरूले अहिले छिमेकी देशहरूसँग सम्बन्ध विस्तार गर्नेतर्फ लाग्नुपर्नेमा त्यसतर्फ भारतीय शासकहरूको ध्यान पुगेको छैन। उनीहरूले धेरै टाढाको देश अमेरिकाको स्वार्थमा काम गरिरहेका छन्। अमेरिकाको स्वार्थमा काम गर्ने क्रममा छिमेकी देशहरूका विरुद्ध, छिमेकी देशहरूका जलसम्पदामा कब्जा जमाउने, छिमेकी देशहरूका सीमा अतिक्रमण गर्ने, छिमेकी देशहरूलाई आतंकित बनाउने काम गरिरहेका छन्। त्यसै अनुरूप नेपालको भूभाग अतिक्रमण गरेर सैनिक क्याम्प खडा गरेका छन्। पाकिस्तानको सीमा क्षेत्रमा लडाईँ छेडिरहेका छन्। बांग्लादेशमा हिन्दू र मुस्लिमको लडाईँ सृजना गराइरहेका छन् भने सिक्किमलाई त आफ्नो कब्जामा पारेको धेरै वर्ष भइसक्यो। आजको जनचासोको 151 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। नेपालको राजनीति तरल अवस्थामा छ। अझै पनि राजनीतिले संक्रमणकाल गुजारिसकेको छैन। संक्रमणकालबाटै नेपालको राजनीति अघि बढिरहेको छ। राजनीति लगभग असफल भइसकेको छ। राजनीतिक दलहरू असफल सिद्ध भइसकेका छन्। राजनीतिक दलहरूको असफलतासँगै नेपालको न्यायपालिका र नेपालको सेना, यो दुई क्षेत्रमा विदेशी शक्तिको प्रहार केन्द्रित भएको देखिन्छ। अहिलेसम्म नेपालको राजनीतिक क्षेत्रमा जनताको विश्वास गुमिसकेको भए पनि न्यायपालिका र नेपालको राष्ट्रिय सुरक्षा निकायको रूपमा चिनिएको नेपाली सेना हो। न्यायपालिका र नेपाली सेनाप्रति पनि नेपाली जनताले विश्वास गुमाउने हो भने यिनीहरूले पनि नेपाली जनताको विश्वास प्राप्त गर्ने आधार नरहने हो भने नेपाल असफल राष्ट्रको रूपमा घोषित हुन मात्र बाँकी हुनेछ। यो छिमेकी देशहरूको निशाना भएकै छ। खास गरेर दक्षिणतिरको छिमेकी देश भारतका शासकहरूको यो चाहना छ नेपाल असफल राष्ट्र घोषित होस्, नेपाल असफल राष्ट्र बनोस् र भारतबाट सेना हस्तक्षेप गरेर नेपाललाई आफ्नो कब्जामा लिन सकियोस् भन्ने भावनाका साथ भारतीय शासकहरूले काम गरिरहेका छन्। भारतीय शासकहरूले ब्रिटिस साम्राज्यवादबाट भारत स्वतन्त्र भए लगत्तैदेखि नेपाललाई भुटानी मोडलमा राख्ने योजनाका साथ अगाडि बढिरहेका छन्। उनीहरूले नेपालको जलसम्पदामाथि कब्जा जमाउने र यहाँको हरेक क्षेत्रमा भारतको प्रभाव जमाउने योजनाका साथ अगाडि बढिरहेका छन्। भारतका कूटनीतिक व्यक्तित्वहरू र भारतका राजनीतिक व्यक्तिहरूले पटक पटक यो कुरा खुलासा गर्दै आएका देखिन्छन्। पछिल्लो पटकको अवस्था हेर्दा नेपालको न्यायपालिकाको सबैभन्दा माथिल्लो निकाय भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालत यति विघ्न विवादित बनेको छ कि यो विवाद साम्य हुन निकै कठिन भइसकेको छ। सम्भवतः भोलि आइतबार सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले प्रधान न्यायाधीशका विरुद्ध विद्रोह गर्ने अवस्था सृजना भइरहेको छ। सर्वोच्च अदालतमा राजनीतिक दलका व्यक्तिहरूले नियुक्त गरेका न्यायाधीशहरू छन्। धेरैजसो पूर्व प्रधान न्यायाधीशहरूका कसैका भान्जा छन् त्यहाँ न्यायाधीश, कसैका छोरी छन् न्यायाधीश, कसैका प्रेमिका छन् न्यायाधीश। यसरी भाइ, भतिजा, भान्जा, छोरी, ज्वाइँ, प्रेमिकाले भरिएको छ सर्वोच्च अदालत। न्यायपालिकाप्रति जनताको आस्था बढाउनु पर्ने काम कसको हो? न्यायमूर्तिहरूको। न्यायमूर्तिहरूले जबसम्म जनतालाई विश्वास दिलाउने किसिमबाट न्याय सम्पादन गर्न सक्दैनन् तबसम्म न्यायपालिकाप्रति जनताको विश्वास रहने अवस्था हुँदैन। सर्वोच्च अदालतका न्यायाधीशहरू अहिले प्रधान न्यायाधीशका विरुद्धमा विद्रोह गर्ने अवस्थामा आउनुपर्ने कारण के पर्यो? प्रधान न्यायाधीश तीव्र विवादमा परेकै बेला
केही वरिष्ठ न्यायाधीशहरूले आपसमा छलफल गरिसकेका छन्। प्रधान न्यायाधीशले मन्त्रीको कोटा मागेको, सरकार गठन गर्ने बेलामा प्रधान न्यायाधीश विवादित बनेका छन्। एकजना गैर सांसदलाई उद्योग मन्त्री बनाइएपछि ती उद्योग मन्त्री बनेका व्यक्ति प्रधान न्यायाधीशका जेठान नाता पर्ने भएका कारणले उनी नेपाली काङ्ग्रेसको पृष्ठभूमिका व्यक्ति भए पनि प्रधान न्यायाधीश विवादमा परेका छन्। प्रधान न्यायाधीश सेटिङबाट चलेको आरोप लागिरहेको छ। त्यसो त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जावरा प्रधान न्यायाधीशमा पदोन्नति हुनुभन्दा पहिलेदेखि नै विवादित व्यक्ति हुनुहुन्छ। उहाँ बारेमा सुनवाई हुने क्रममा पनि विभिन्न प्रश्नहरू उठाइएका थिए। उहाँ भ्रष्टाचार मुद्दामा पनि मुछिनु भएको थियो। उहाँलाई प्रधान न्यायाधीशमै नियुक्त गर्ने बेलामा पनि विवाद उठेको थियो। अहिले उहाँमाथि गम्भीर प्रश्नहरू उठेका छन्। मध्यरातमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बालुवाटार प्रधानमन्त्री निवासमा बैठक सकाए लगत्तै प्रधान न्यायाधीश निवासमा पुगेर प्रधान न्यायाधीशसँग मन्त्रणा गर्नुभएको घटना पनि विशेष चर्चाको विषय बनेको छ। यो घटनामा पनि प्रधान न्यायाधीश विवादित बन्नुभएको छ। हुन त पूर्व प्रधान न्यायाधीशहरू कोही पनि चोखा देखिँदैनन्। तमाम प्रधान न्यायाधीशहरू कोही प्रधान न्यायाधीशले आफ्नी प्रेमिकालाई न्यायाधीश बनाएको भनेर आरोपित छन्, कोही प्रधान न्यायाधीश आफ्नी छोरीलाई न्यायाधीश बनाएको भनेर आरोपित छन्, कोही प्रधान न्यायाधीश आफ्नो भान्जालाई न्यायाधीश बनाएको भनेर आरोपित भएका छन्, कोही प्रधान न्यायाधीश अमुक नेताका भान्जालाई न्यायाधीश बनाएको भनेर आरोपित भएका छन्। यसरी विभिन्न प्रधान न्यायाधीशहरूले आफ्नो कार्यकाललाई निर्विवाद बनाउन सकेका छैनन्, विवादित नै रहेका छन्। प्रधान न्यायाधीशहरू आफ्नो कुर्सीमा पुग्नको लागि, प्रधान न्यायाधीशको कुर्सीमा मनोनित बन्नको लागि उनीहरूले नेताहरूको चाकडी गर्नुपर्ने अवस्था सृजना भएको छ। नेताहरूको चाकडी गर्ने क्रममा नेताहरूसँग लेनदेनका कुराहरू समझदारी बनाउने गरिन्छ र त्यसै अनुरूप न्यायाधीशमा नियुक्ति गर्ने काम गरिन्छ। यसले गर्दा नेपाली जनताको आस्थाको धरोहर न्यायिक निकाय यस्तो विवादित बनिरहेको छ कि यस्तो विवादित न्यायिक निकायप्रति नेपाली जनताको आस्था कसरी टिकिरहने हो? यो अवस्था कसले सृजना गर्यो? हामीले विदेशीहरूलाई आरोपित गरेर मात्र हुँदैन। हामी देशभित्रकै राजनीतिक दलका नेताहरूले अदालतलाई पङ्गु बनाइसकेका छौँ, अदालतलाई काम नलाग्ने बनाइसकेका छौँ। योग्यताको आधारमा, क्षमताको आधारमा न्यायाधीशहरू स्वाभाविक ढङ्गले पदोन्नति हुँदै जिम्मेवारी पूर्ण पदमा पुग्नुपर्ने हो। तर यहाँ त्यो परम्परा बस्न दिएन। त्यो परम्परालाई उछिनेर नेताहरूका मन परेका पात्रलाई ऊ दक्ष होस्, ऊ क्षमतावान होस् वा नहोस्, सरोकार छैन, उसलाई चट्ट लगेर पदमा राखिदियो, आफू अनुकूलका फैसला गरायो। यसैलाई सेटिङ, फल्नाले सेटिङ गर्यो मैले किन नगर्ने, फल्नाको मान्छे न्यायाधीश बन्यो भने मेरो मान्छे किन नबन्ने, अमुक व्यक्तिले सर्वोच्च अदालतमा न्यायाधीश मनोनित गर्यो भनेर विरोध गरेर त्यो परम्परालाई तोड्नतिर अर्को दलको नेता लाग्दैन। यहाँ के भइरहेको छ भने माधव नेपालले फल्नो मानिसलाई न्यायाधीश बनाए भने मैले किन नबनाउने, प्रचण्डले फल्नोलाई न्यायाधीश बनाए मैले किन नबनाउने, शेरबहादुरले फल्नोलाई न्यायाधीश बनाए मैले किन नबनाउने, केपी ओलीले फलानालाई न्यायाधीश बनाए मैले किन नबनाउने। यसरी नेताहरूका प्रिय पात्रहरूको जमघट थलो भएको छ सर्वोच्च अदालत। सर्वोच्च अदालत मात्र होइन, उच्च अदालत पनि त्यस्तै तरिकाले प्रभावित भएको छ। यसरी न्याय सम्पादन हुन सक्दैन, जनताको विश्वास प्राप्त गर्न सक्दैन। यसरी न्यायपालिकाले एकपटकको घटना भएको थियो, न्यायाधीशमा शपथ खाए लगत्तै न्यायमूर्तिहरू पार्टी कार्यालयमा आफ्नो ओहदा बुझाउन गएका थिए, मैले शपथ खाएँ भनेर। यो अवस्था, यो समाचार निकै चर्चित बनेको थियो, निकै आलोचित बनेको थियो। त्यति आलोचित भन्दा पनि यहाँका राजनीतिक दलका नेताहरू सचेत बन्दैनन्। न्यायपालिकालाई निष्पक्ष राख्नुपर्छ, न्यायपालिकाको विश्वास आर्जन गराउने वातावरण बनाउनुपर्छ भन्नेतर्फ लागेनन्। अहिलेको अवस्था यसरी विकसित भएको छ। न्याय प्रणालीमाथि अहिले यस्तो गजबको व्यङ्ग्य सुरु भइरहेको छ। सर्वोच्च अदालत जनताले विश्वास गरेको निकाय हो,
त्यहाँ तमाम भ्रष्टाचारका मुद्दाहरू छन्। राजनीतिक दलका नेताहरू मुछिएका भ्रष्टाचारका घटनाहरू त्यहाँ प्रशस्त छन्। ती मुद्दाहरूको, ती भ्रष्टाचारसँग जोडिएका मुद्दाहरूको फैसला गर्नेतर्फ न्यायमूर्तिहरूको ध्यान पुग्दैन। कारण के भनेपछि जुन नेताहरूबाट न्यायाधीशहरू मनोनित भएका छन् ती नेताहरूकै विरुद्धमा भ्रष्टाचार मुद्दा जोडिएका छन्। चाहे ललिता निवास जग्गा प्रकरण भनौँ, चाहे लाउडा विमान प्रकरण भनौँ, चाहे एनसेलको कर ठगी प्रकरण भनौँ, यस्ता तमाम दर्जनौं मुद्दाहरू छन् जो भ्रष्टाचारसँग जोडिएका छन्। ती मुद्दाहरूमा न्यायमूर्तिहरूको ध्यान नपुग्नुको कारण राजनीतिक दलका नेताहरूको प्रभाव हो। राजनीतिक दलका नेताहरूलाई कारबाही गर्ने प्रयास न्यायाधीशहरूमा नहुनु उनीहरूको मनोदशा नातावाद र कृपावादतर्फ आकर्षित भएकै कारणले हो भन्ने कुरा स्पष्ट हुन्छ। यसैबीच नेपालका महिलाहरूले देशमा चल्दै आएको छोरीहरूले शव बोक्न हुँदैन, छोरीहरूले काजक्रिया गर्न हुँदैन भन्ने परम्परालाई तोड्दै महिलाहरूले नै 2070 सालदेखि विगत 8 वर्षदेखि सञ्चालन गर्दै आएको वृद्धाश्रममा एकजना 86 वर्षका जगत बहादुर अधिकारी भन्ने व्यक्तिको निधन भएपछि महिलाहरूले ती व्यक्तिको शव आफैले बोकेर दाह संस्कार गरेका छन्। उनीहरूले यो बहादुरी देखाएका छन्। उनीहरूले परम्परागत रूपमा चल्दै आएको कुरीतिलाई तोड्नुपर्छ, यस्ता कुरीतिलाई तोडेर अगाडि बढ्नुपर्छ भन्ने हिम्मत देखाएका छन्। नारीहरूप्रति विभेदको एउटा यो स्वरूप हो। यो स्वरूपलाई महिलाहरू अग्रसर भएरै तोडेर अगाडि देखाइदिएका छन्। महिलाहरूले मन्त्र जप्ने ओठभन्दा सेवा गर्ने हात पवित्र हुन्छन् भन्ने सन्देश दिने गरी यो आश्रम खडा गरेको जनाएका छन्। महिलाहरूले नै खडा गरेको, महिलाहरूले नै आफ्नो पहलबाट स्थापना गरेको यो आश्रममा निधन भएका व्यक्तिको महिलाहरूले नै शव बोकेर दाह संस्कार गरेपछि महिलाहरूमा एक किसिमको जागरण स्वतस्फूर्त रूपमा आउने आशा पलाएको छ। यसैबीच अफगानिस्तानमा तालिबानीहरूलाई सत्ता सुम्पिएर अमेरिकी सेना त्यहाँबाट बाहिरिएपछि अमेरिकाको 20 वर्षे सैनिक अपरेसनले त्यहाँ कस्तो प्रभाव पारेको छ भन्ने विश्लेषण भइरहेका बेला अफगानिस्तान स्वतन्त्र भएपछि, तालिबानीहरूले स्वतन्त्रता प्राप्त गरेपछि भारत शासित प्रदेश काश्मीरमा त्यसको प्रभाव ज्वलन्त रूपमा परिरहेको छ। त्यसको प्रभाव स्वरूप काश्मीरका मुजाहिद्दिनहरूले, काश्मीर स्वतन्त्रताका निम्ति लडिरहेका मुस्लिमहरूलाई भारत सरकारले विगत 2 वर्षदेखि कर्फ्यू लगाएर घरभित्र थुनेर राखिरहेको भए पनि मुजाहिद्दिन लडाकुहरूले भारतीय सेनासँग काश्मीरका जङ्गलमा लडाईँ छेडेका छन् र भारतीय सेनाका जवानहरूलाई हायल कायल बनाइरहेका छन्। त्यहाँ अवस्था अत्यन्त नाजुक बन्दै गइरहेको छ। त्यहाँ मात्र होइन, सिक्किममा पनि भारतको नाजुक अवस्था भएको छ, असममा पनि भारतको नाजुक अवस्था भएको छ। उता सिखहरू पनि भारतको केन्द्र सरकारसँग आन्दोलनरत छन्, उनीहरू पनि स्वतन्त्रताको माग गरिरहेका छन्। भारतले चीनतर्फ आफ्नो निशाना केन्द्रित गरिरहेको बेला भारतका विभिन्न प्रदेशहरू स्वतन्त्रताको लागि लडाईँ छेड्न थालेका छन्। यसरी भारतलाई टुक्रा टुक्रा बनाउने त्रास भारतीय शासकहरूसँग पैदा भएको छ। यो त्रासबाट मुक्ति पाउनको निम्ति भारतीय शासकहरूले अहिले छिमेकी देशहरूसँग सम्बन्ध विस्तार गर्नेतर्फ लाग्नुपर्नेमा त्यसतर्फ भारतीय शासकहरूको ध्यान पुगेको छैन। उनीहरूले धेरै टाढाको देश अमेरिकाको स्वार्थमा काम गरिरहेका छन्। अमेरिकाको स्वार्थमा काम गर्ने क्रममा छिमेकी देशहरूका विरुद्ध, छिमेकी देशहरूका जलसम्पदामा कब्जा जमाउने, छिमेकी देशहरूका सीमा अतिक्रमण गर्ने, छिमेकी देशहरूलाई आतंकित बनाउने काम गरिरहेका छन्। त्यसै अनुरूप नेपालको भूभाग अतिक्रमण गरेर सैनिक क्याम्प खडा गरेका छन्। पाकिस्तानको सीमा क्षेत्रमा लडाईँ छेडिरहेका छन्। बांग्लादेशमा हिन्दू र मुस्लिमको
लडाई सृजना गराइरहेका छन् भने सिक्किमलाई त आफ्नो कब्जामा पारेको धेरै वर्ष भइसक्यो। यसरी भारतीय शासकहरूमा ब्रिटिस शासकहरूको साम्राज्यवादी प्रवृत्ति विकसित भएको छ। साम्राज्यवादी प्रवृत्तिले छिमेकी देशहरूमाथि कब्जा गर्ने र आफ्नो भूभाग विस्तार गर्ने क्रमलाई अगाडि बढाइरहेको छ। त्यो क्रमबाट पछि हटिसकेको बेलायती दास मनोवृत्तिबाट भारतीय शासकहरू माथि उठ्न सकिरहेका छैनन्। यो छिमेकी देशहरूका निम्ति दुर्भाग्यपूर्ण अवस्था हो। भारतका शासकहरूले सार्क सङ्गठनलाई सक्रिय बनाएर सार्क सङ्गठनको नेतृत्व गरेर सार्क देशहरूमा शान्ति सुव्यवस्था कायम गर्नतर्फ लाग्नुभन्दा यो क्षेत्रमा अशान्ति मच्चाउने र विदेशी शक्तिको कठपुतली बन्ने, आफू पनि दास बन्ने र छिमेकी देशहरूलाई दास बनाउने मनोवृत्तितर्फ गइरहेको छ। यो अवस्थाबाट भारतीय शासकहरूलाई मुक्त गराउन यस क्षेत्रका सबै उत्पीडित राष्ट्रहरू एकढिक्का हुन जरुरी भइसकेको छ। त्यो आवश्यकता बोध क्रमिक रूपमा सबै भारतद्वारा पीडित देशहरूले गर्नुपर्ने अवस्था आइरहेको छ। अहिले श्रीलङ्का पनि पीडित छ, अफगानिस्तान पनि पीडित छ, बङ्गलादेश पनि भारतबाट पीडित छ, पाकिस्तान भारतबाट पीडित छ, नेपाल भारतबाट पीडित छ। विश्व शक्ति राष्ट्रको रूपमा उदीयमान भइरहेको चीन पनि भारतको यो खालको क्रियाकलापबाट पीडित भइरहेको छ। चीनले भारतलाई खबरदारी गरिरहेको छ। उसले कुनै पनि बेला भारतको ज्यादतीलाई नियन्त्रण गर्न रोक्न उसलाई हस्तक्षेपकारी कदम चाल्न पर्ने चेतावनी दिइरहेको छ चीनले। यसैबीच सत्तारूढ गठबन्धन 4 दलका नेताहरूबीच मन्त्री पदका निम्ति बार्गेनिङ चलिरहेको छ। प्रधान न्यायाधीश विवादित बनेको उद्योग मन्त्री गैर सांसद मनोनित भएपछि उनले राजीनामा गर्न बाध्य हुनु परेको थियो। मनोनित भएको 40 घण्टा नबित्दै अथवा शपथ खाएको 40 घण्टा नबित्दै उनले राजीनामा गरेका थिए। उद्योग मन्त्रीबाट गजेन्द्र हमालले राजीनामा गरिसकेपछि त्यो पद अहिलेसम्म पूर्ति हुन सकेको छैन। नेपाली काङ्ग्रेसको कोटाबाट मनोनित भएका भनिएका ती व्यक्तिलाई प्रधान न्यायाधीशको कोटाबाट गरियो भनेर उनले राजीनामा गरेका भए पनि अहिले माधव नेपालले नेकपा एकीकृत समाजवादीको कोटामा उद्योग मन्त्री प्राप्त गर्नु पर्यो भनेर माग गरिरहेको अवस्था छ भने प्रचण्डले पनि नेकपा माओवादी केन्द्रका तर्फबाट नेकपा माओवादी केन्द्रको कोटामा उद्योग मन्त्री पाउनु पर्यो भनेर बार्गेनिङ गरिरहेको अवस्था छ। यसरी माधव नेपाल र प्रचण्ड बीचमा पनि एउटा मन्त्री पदको निम्ति द्वन्द्व सुरु भएको छ। यी दुई पार्टी बीचमा एकता हुने सम्भावनालाई यो घटनाले दूरी बढाइदिएको अवस्था छ। यसैबीच एमसीसी सम्झौता प्रकरण पनि ज्वलन्त समस्याको विषय देखा परिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पटक पटक संशोधन नगरेरै एमसीसी पारित हुनेछ भनेर अभिव्यक्ति दिएपछि सत्ता गठबन्धनमा पनि कटुता पैदा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संशोधन नगरेर एमसीसी सम्झौता पारित हुन सक्दैन भनेर अडान लिइरहेको अवस्था छ भने संशोधन नगरेर पारित गरिनु हुँदैन भनेर गठबन्धनकै अर्का नेता झलनाथ खनालको संयोजकत्वमा बनेको तत्कालीन डबल नेकपाको एमसीसी अध्ययन कार्यदलले प्रतिवेदन नै पेश गरेको थियो। झलनाथ खनालले पनि मुख खोल्नु भएको छ। संशोधन नगरेर एमसीसी पास गर्ने षड्यन्त्र गरियो भने सत्ता गठबन्धन टुट्ने छ भनेर उहाँले चेतावनी दिनुभएको छ। अहिलेको सत्ता गठबन्धनभित्र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराई बाहेक अरू 2 जना गठबन्धनका नेताहरू माधव कुमार नेपाल र प्रचण्डले एमसीसी सम्झौता संशोधन नगरेर पारित गर्न सकिँदैन भनेर आफ्नो अडान राख्दै आउनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले सत्ताबाट बहिर्गमन भएपछि उहाँले एमसीसी बारेमा मुख खोल्नु भएको छैन। सरकारले ल्याओस्, यही सरकारले एमसीसी सम्झौता गरेको हो, यो सरकारले पारित गर्ने हिम्मत गरेर देखाओस्,
यो सरकार बहुमतबाट बनेको भनेर दाबी गरिरहेको छ, त्यो बहुमत संसदमा देखाउन सक्ने हिम्मत देखाओस्, एमसीसी सम्झौता पारित गरेर देखाओस् भनेर चुनौती दिएको छ। प्रमुख प्रतिपक्षी दलको हैसियतबाट दिएको चुनौतीलाई मध्यनजर गरेर हेर्ने हो भने नेकपा एमाले पनि एमसीसी सम्झौता यथास्थितिमा पारित गर्ने पक्षमा ऊ छैन भन्ने कुरा स्पष्ट हुन्छ। त्यसैले एमसीसी सम्झौता संसदबाट पारित गर्न नेपाली कांग्रेसका सभापति अथवा प्रधानमन्त्री शेरबहादुर देउवा जतिसुकै प्रयत्न गरे पनि संसदबाट पारित हुने अवस्था छैन। तर संसदबाट पारित नहुँदै एमसीए नेपाल गठन गरेर एमसीए नेपाल मातहतबाट एमसीसीका गतिविधिहरू व्यापक रूपमा भइरहेका छन्। अरबौं रुपियाँ त्यसबाट राष्ट्रको लगानी भइरहेको छ। राष्ट्रको लगानी भनेको नेपाली जनताले कर तिरेर, नेपाली जनताले भन्सार तिरेर, नेपाली जनताले रेमिट्यान्सबाट विदेशी मुलुकबाट युवाहरूले पठाएको रकम कट्टी गरेर त्यही ढुकुटीलाई राष्ट्रको ढुकुटी भन्ने गरिन्छ। त्यही ढुकुटी रित्याएर एमसीसी अमेरिकाको योजनाको निम्ति खर्च गरिरहेको छ। यसरी नेपाल समृद्धितर्फ जान सक्दैन। राजनीतिक दलका नेताहरूले अडान लिएर दृढताका साथ यो एमसीसी सम्झौता संसदबाट फिर्ता गर्ने, एमसीए नेपाल खारेज गर्ने, एमसीए नेपालको खर्चिलो कार्यालय बन्द गर्ने, एमसीए नेपालका गतिविधिहरू बन्द गर्ने र संविधानले निर्दिष्ट गरेको गन्तव्य समाजवादको बाटो लिएर देशलाई आत्मनिर्भर बनाउने, देशलाई औद्योगिकरणतर्फ लग्ने, देशमा उद्योगहरू स्थापना गर्ने, देशमा कृषि उत्पादनमा वृद्धि गर्ने र कृषि उत्पादन निर्यात गर्नेतर्फ सोचाइ बनाउनु जरुरी छ। देशमा रोजगारी सृजना गरौँ, विदेशीका युवाहरूलाई देशभित्र रोजगारीको वातावरण बनाऊ। हस्, आजलाई यति मात्र। धन्यवाद।